नमस्कार। पूर्व पत्रकार, बीबीसी नेपाली सेवाका पूर्व निर्देशक, लेखक, कवि तथा स्तम्भकार एवं पछिल्लो समय कल्याणकारी लोकतन्त्रको बहस गर्दै राजनीतिमा होमिएका राजनीतिज्ञ रविन्द्र मिश्रद्वारा लिखित तथा फाइन प्रिन्ट बुक्सद्वारा प्रकाशित स्तम्भ निबन्धहरूको सङ्गालो राजनीतिसँगै राजकाजको श्रव्य पुस्तक यानि कि अडियो बुक लिएर उपस्थित भएको छु म गजाधर केसी। 2024 साल असारमा काठमाडौँमा जन्मिनुभएका यस पुस्तकका लेखक रविन्द्र मिश्रले नेपालको त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा, पाकिस्तानको पन्जाब विश्वविद्यालयबाट पत्रकारितामा तथा बेलायतको लन्डन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ एक कुशल पत्रकार हुनुहुन्थ्यो। उहाँ बीबीसी नेपाली सेवाका प्रमुख हुनुहुन्थ्यो र बीबीसीका महत्त्वपूर्ण अङ्ग्रेजी विभागहरू द वर्ल्ड टुडे, न्युज आवर र समाचार महाशाखामा काम गर्नुभएको थियो। मिश्रले बीबीसी टेलिभिजनका लागि समाचार सम्प्रेषण र विश्लेषण पनि गर्नुभएको थियो। पाकिस्तानमा रहँदा उहाँले द न्युज इन्टरनेसनल दैनिकको समाचार शाखामा पनि काम गर्नुभएको थियो। विक्रम सम्वत 2073 साल फागुन 17 गते रविन्द्र मिश्रले आफूले 2 दशकभन्दा लामो समयदेखि काम गर्दै आउनुभएको बीबीसी नेपाली सेवाको जागिरबाट राजीनामा दिनुभयो र नेपालको सक्रिय राजनीतिमा होमिनुभयो। रविन्द्र मिश्र हाल विवेकशील साझा पार्टीका अध्यक्ष हुनुहुन्छ। यसअघि प्रकाशित रविन्द्र मिश्रका 3वटा पुस्तकहरू भूमध्य रेखा, खान पुगोस् दिन पुगोस् र रविन्द्र मिश्रका कविताबाट प्राप्त हुने लेखक स्वरकम उहाँले चितवनका विपन्न चेपाङ समुदायमा कार्यरत मितेरी फाउन्डेसनलाई प्रदान गर्दै आउनुभएको छ र राजनीतिसँगै राजकाज उहाँको चौथो पुस्तक हो। लेखनका अलावा रविन्द्र मिश्रले नेपाली चलचित्र हाइवेमा अभिनय पनि गर्नुभएको छ। रविन्द्र मिश्र $1 a month फन्ड फर नेपाल यानि कि नेपालको लागि मासिक $1 नाराले परिचित कल्याणकारी संस्था हेल्प नेपाल नेटवर्कका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। श्रोता, हामी राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रहको श्रव्य पुस्तक यानि अडियो बुकको 5औं भागमा छौँ र पृष्ठ 55 सम्मको श्रव्य रूप यहाँ समक्ष यस अघिको भागमा नै पस्किसकेको छु। अब म पुस्तकको पृष्ठ 56 देखि सुरु हुने 9औं स्तम्भ निबन्ध मेरा बुवाको कथा यहाँ समक्ष राख्दैछु। मेरा बुवाको कथा। 2075 साल साउन 23 गते 82 वर्षको उमेरमा दिवंगत मेरा बुवा कलाकार तथा साहित्यकार मनोज बाबु मिश्रबारे नेपालका प्रतिष्ठित साहित्यकार, कलाकार तथा समीक्षकले धेरै ठाउँमा धेरै कुरा बोलेका र लेखेका छन्। मैले चाहिँ आजसम्म खासै त्यसरी लेखेको र बोलेको थिइनँ। आज म बुवाबारे छाती खोलेर लेख्न र बोल्न चाहन्छु। एउटा छोराले बुवाबारे जुन हदसम्म गर्व गर्न सक्छ म त्यो हदसम्मै गर्व गर्नेछु। बुवाबारे गर्व गर्नुको अर्थ बुवामा कमजोरी थिएनन् भन्ने होइन। हामी सबै मान्छे हौँ, हामी सबैमा कमजोरी छन्। बुवा बारम्बार भन्ने गर्नुहुन्थ्यो, 12 घण्टा उज्यालो भयो भने 12 घण्टा अँध्यारो हुने प्राकृतिक नियमलाई कसैले तोड्न सक्दैन। त्यसमा पनि प्रकाश जति चम्किलो भयो छाया त्यति नै गाढा हुन्छ। मेरा बुवाको प्रकाश कति चम्किलो थियो र रहनेछ त्यो उहाँका कृतिका मूल्याङ्कनकर्ताहरूले नै निर्क्योल गर्नेछन्। तर म ढुक्कसँग भन्न सक्छु, बुवाको जीवन सम्भवतः 10औं करोडमा हुने एउटा यस्तो कथा हो जुन धेरैका लागि प्रेरणाको गाथा हुन सक्छ। रहस्यमय अनिश्चितताको वज्रपात। 2006 सालतिरको कुरा हो। बुवा र काका मोहन मिश्र काठमाडौँ स्थित तत्कालीन दरबार हाई स्कुलमा क्रमशः कक्षा 6 र 4 मा पढ्नुहुन्थ्यो। बौद्ध महाङ्कालबाट 1.5 घण्टा हिँडेर जानुपर्ने भए पनि त्यति बेला दरबार हाई स्कुलमा पढ्न पाउनु नै ठुलो कुरा थियो। परिवारमा आर्थिक सम्पन्नता थियो। बाल्यकाल हाँसी खुसी बितिरहेको थियो। त्यसमा पनि त्यो समयमा इलाहाबादमा पढेका बुवाका बुवा अर्थात् मेरा हजुरबुवा नेपाली, हिन्दी, उर्दू र संस्कृत मात्र होइन, अङ्ग्रेजीमा पनि राम्रो दखल राख्ने, साहित्य, कला र सङ्गीत तिनै क्षेत्रमा अनुराग र प्रतिभा भएका
एकजना सुपठित र सुसंस्कृत व्यक्ति हुनुहुन्थ्यो। तर जीवनका अनिश्चितताहरू सदा रहस्यमय हुने रहेछन्। मेरा बुवा र काकाको जीवनमा पनि त्यस्तै रहस्यमय अनिश्चितताको वज्रपात भयो। सबै थोक थियो अनि एकैपटक केही पनि थिएन। घरै खाली हुने गरेर 1.5 वर्षभित्र 12 वर्षका बुवा र 8 वर्षका काकालाई मात्र छाडेर परिवारका सबै सदस्यहरूको देहावसान भयो। बुवाहरूको स्कुल छुट्यो। घरमा पकाएर खान दिने मान्छे कोही थिएन। आफन्तहरूले एकजना पति गुमाएकी आफन्तलाई 2 जना नाबालकको स्याहार गर्न पठाए। उनले स्याहार गरे जस्तो गरेको, तर साँच्चीकै स्याहार कहिल्यै नगरेको र खपी नसक्नु भएपछि सानैदेखि स्वाभिमानी र हटी स्वभावका बुवाले उनलाई घरबाट निकालिदिएको कथा हामीले बुवा र काकाबाट सुनेका छौँ। बुवाले लेख्नु र भन्नुभएको छ, हामी टुहुराहरूलाई त्यति बेला मायाको भेल बहाउने आफन्त र अरूहरू नआएका होइनन्, तर तीमध्ये धेरैले घरका मूल्यवान सामान लगे। खान नपाएको बेलामा थोरै थोरै पैसा दिएर धेरै जग्गा जमिन लगे, घरका पुस्तक लगे, घरमा पालिएका गाई भैँसीका दुध लगे। तर 2 जना टुहुरा सबैका लागि भारी भए। हामी हेर्छौँ भनेर लाने कोही भएनन्। त्यसै भएर बुवाले मलाई एकपटक भन्नुभएको छ र सम्भवतः कतै लेख्नु पनि भएको छ, हामीसँग जग्गा जमिन प्रशस्त थियो, उमारेर खान दिने मान्छे थिएन, माटो खान हुँदैन थियो। त्यो समयमा 2 जना श्रीमती हुनु या बाहिर 1 जना, त्यति बेलाको भाषामा भन्दा भित्रिनी हुनु अस्वाभाविक थिएन। मेरा हजुरबुवाकी पनि हजुरआमाले घरमा ल्याउन नदिएकी 1 जना भित्रिनी हुनुहुँदो रहेछ। अन्ततोगत्वा उहाँले नै आएर मेरा बुवा र काकाको स्याहार गर्न थाल्नुभएछ, जसलाई दिदी आमाको नामबाट बुवाले अत्यन्तै स्नेह र श्रद्धाका साथ स्मरण गर्नुहुन्थ्यो। तर अशिक्षित र नियमित आयस्रोत नभएकी एक्लै दिदी आमाले न त बुवा र काकालाई पुनः स्कुल पठाउने क्षमता राख्नुहुन्थ्यो, नभएका सबै जग्गा जमिन राम्रोसँग सम्हाल्न नै। तर स्कुल छुटेका बुवा र काकाले दिनभर घरका गाईबस्तु चराउन लैजाने र हेर्ने गरेपछि दिदी आमालाई घर सम्हाल्ने, खेतबारीमा केही उमार्ने र 2 जना छोराहरूलाई केही खुवाउने समय मिल्दथ्यो। त्यति हुँदाहुँदै पनि भोकै पेट लिएर सुतेका रातहरूबारे बुवाले बेला बखत उल्लेख गर्नुहुन्थ्यो। फालिएको कागजमा लेखिएको कथा। अत्यन्तै जटिल परिस्थितिबाट गुज्रिँदा पनि बुवा र काकामा चेतनाको स्तर अनौठो भएको प्रतीत हुन्छ। बुवाले आफ्नो आत्मवृत्तान्तमा बाल्यकालदेखि नै चित्रकला, सङ्गीत, साहित्य र खास गरी त्यति बेला नाट्यकलामा रहेको आफ्नो लगावबारे उल्लेख गर्नुभएको छ। रेडियो नेपालमा गीत रेकर्डिङ हुने व्यवस्था नहुँदै लाइभ गाउनुपर्ने जमानामा बुवा आफैले लेखेको र सङ्गीत हालेको हेलो हेलो ज्ञान नानी, ओ माई डार्लिङ भन्देऊ मलाई नि शब्दको लगायत अन्य कैयौँ गीत गाएको, आफैले कैयौँ नाटक लेखन निर्देशन गरेर तथा सङ्गीत भरेर चाबहिल महाबौद्ध क्षेत्रमा मञ्चन गरेको उहाँका समकालीनहरू बताउँछन्। बुवाले आफ्नो आत्मवृत्तान्त एउटा कथाको कथाकारमा लेख्नुभएको छ। विभिन्न समयमा बालकृष्ण समको अमरसिंह, भीमनिधि तिवारीको विवाह, दौलत विक्रम बिष्टको क्रान्ति जस्ता नाटक अभ्यास गरेर यातायात नभएको त्यो जमानामा घण्टाघरको आसपासबाट पैदल हिँडेर राति 10-11 बजे घर आइपुग्दा बालक भाइ कहिल्यै सुतिसकेको हुन्थ्यो, कहिल्यै टुकी बालेर पढिरहेको हुन्थ्यो। त्यसरी राति फर्किँदा कतिपय रातमा घरमा खाना नै बाँकी नहुने गरेको र भाइ कठ्याङ्ग्रिदो जाडोमा सुकुलमा कक्रिएर सुतेको हुने गरेको बुवाले मलाई बताउनु भएको छ। कक्षा 6 र 4 मा पूर्ण रूपमा अनाथ भएर स्कुल छुटेका र पुनः स्कुलै जान नपाएका 2 जना बालकले असोचनीय स्तरको प्रतिकूल अवस्थाबाट पनि कसरी जीवनमा राम्रै प्रगति गरे भन्ने बारे जान्न म बुझ्ने भएदेखि नै उत्सुक थिएँ। बुवा र काकाले गाईबस्तु चराउन जाँदा नजिकैको पशुपति मित्र माध्यमिक विद्यालयमा पढ्ने अन्य केटाकेटीले प्रयोग गरेका या गरिसकेका किताब कापी मागेर पढ्ने गरेको र दिदी आमाले थोरै मात्र पैसा दिए पनि त्यसबाट कापी कलम किन्ने गरेको मलाई बताउनु भएको छ। त्यति मात्र होइन, उहाँहरूले बाटो र चौरमा फालिएका त्यति बेला पाइने गोल्ड फ्लेक चुरोटका बट्टा लगायत कुनै पनि खाली कागजका टुक्रा टिपेर ल्याउने र त्यसलाई लेख्न प्रयोग गर्ने गरेको पनि मलाई उल्लेख गर्नुभएको छ।
त्यसैले बुवा र काकाको जीवन फालिएको कागजमा लेखिएको कथा हो। दिन त्यसरी बित्दै जाँदा एउटा समय यस्तो आयो जहाँ बुवालाई लाग्यो कि भाइले प्राइभेट एसएलसी दिए भने पास गर्न सक्छन्। दाइको प्रेरणामा काकाले 19 वर्षको उमेरमा 2016 सालमा एसएलसी पास गर्नुभयो। आफूले एसएलसी पास गरेपछि उत्साहित हुनुभएका काकाले दाइलाई भन्न थाल्नुभयो, दाइ मैले त पास गरेँ, तपाईँले नसक्ने झन् कुरै छैन। भाइले उत्साहित तुल्याएका दाइले पनि हौसिँदै 2 वर्षपछि 2018 सालमा 25 वर्षको उमेरमा एसएलसी पास गर्नुभयो। दाजुभाइमा खुसीको सीमा रहेन। त्यसपछि जीवन थोरै सहज भयो। बुवाले कलाकारको जागिर खाएर र काकाले ट्युसन पढाएर कलेज पढ्न थाल्नुभयो। बुवाले एसएलसी पास गरेको 2 वर्षमै तत्कालीन पूर्वी पाकिस्तानको, त्यतिबेला दक्षिण एसियामै ललित कला अध्यापनका लागि विख्यात ढाका विश्वविद्यालयमा चित्रकला अध्ययन गर्न छात्रवृत्ति प्राप्त गर्नुभयो। ढाकाबाट 5 वर्षमा फर्किएपछिको बुवाको जीवन पैसाको हिसाबले होइन, पेसागत निष्ठा, प्रतिष्ठा र स्वाभिमानका हिसाबले सदा अब्बल रह्यो। पैसा उहाँले कमाउने कुरै थिएन, उहाँसँग त्यो कमाउने ढङ्ग पनि थिएन। उहाँका बारे रमाइला कथा छन्। घरमा पालेको अत्यन्तै महँगो जर्सी गाईले एक दिन फुत्किएर अर्काको बारीको मकै खाइदिएपछि जग्गाधनी दुखेसो पोख्न आउँदा बुवाले गाई नै लैजाऊ, समस्या खत्तम भनेर गाई नै दिई पठाइदिनु भएछ। अर्को पटक 10 वर्ष अघि उल्लेख गरेको मूल्यमा 10 वर्षपछि 2 रोपनी जग्गा बेचिदिनु भएछ। पछिल्लो घटनामा चाहिँ बौद्ध स्तूपको ठिक पछाडिको मूल्यवान 3 रोपनी जग्गा बेचेर प्राप्त सबै रकम कति पनि आयमूलक उद्देश्यका लागि प्रयोग नगरी निःशुल्क कला क्षेत्रमा प्रदान गर्न, साहित्य, कला र सङ्गीत सम्बन्धी गतिविधिका लागि निःशुल्क हल उपलब्ध गराउन अनि विदेशबाट नेपालमा आएर कला अभ्यास गर्नेहरूका लागि निःशुल्क आवासको व्यवस्था गर्न हर्मिताज कलाकुटी निर्माणमा खर्च गरेको म आफै साक्षी छु। धेरै वर्षसम्म उहाँले त्यसै गरी सो कलाकुटी सञ्चालन गर्नुभयो। आफू चाहिँ सधैँ परिवार चलाउन नै धौधौको स्थितिमा बस्नुभयो। कुटीमा फुलेको अमर फूल। त्यसैबीच 2046 सालमा प्रजातन्त्र पुनःस्थापना भयो। बुवा बारम्बार भन्ने गर्नुहुन्थ्यो, बौद्धबाट मेरी श्रीमतीले किनेर ल्याएको सागको पात पातमा राजनीतिको लेस हुन्छ, त्यसैले राजनीतिबाट कोही पनि टाढा हुन सक्दैन। राजनीतिले सबैलाई छोए पनि त्यो विचार र आस्थामा अभिव्यक्त भए पनि राजनीति सबैले गर्नु हुँदैन भन्ने उहाँको मान्यता थियो। उहाँ भन्नुहुन्थ्यो, एउटा क्यानभासमा सबैले चित्र कोर्न थाले भने त्यो सुन्दर होइन, कुरूप कला बन्छ। त्यसैले कलाकारले राजनीति अनुभूत गर्ने हो, अभ्यास गर्ने होइन। 2046 सालको परिवर्तनपछि साहित्य, कला, सङ्गीत लगायत समाजका हरेक क्षेत्र जसरी राजनीतिकरण हुन थाले, त्यसबाट बुवाको दिगदारी बढेर गएको थियो। त्यसपछि उहाँले विश्वविद्यालयको प्राध्यापन पेसाबाट राजीनामा दिनुभयो। जग्गा बेचेर बनाएको हर्मिताज कलाकुटीलाई जीवन निर्वाहका लागि भाडामा दिनुभयो र आफ्नो पुरानो घर परिसरमै हर्मिताज कलाकुटी स्थापना गरेर गुप्तवास बस्ने निर्णय लिनुभयो। बुवाले बेला बेलामा भन्नुहुन्थ्यो, एउटै क्यानभासमा 10 जनाले रङ पोत्ने व्यवस्था अन्त्य नभएसम्म म घरबाट बाहिर निस्कन्न। त्यसैबाट प्रश्न हुन्छ, उहाँ कट्टर राजतन्त्रवादी र अझ खास गरी महेन्द्रवादी हुनुहुन्थ्यो, तर कैयौँ राजतन्त्रवादी जस्तो उहाँ चाकडीवादी कहिल्यै हुनु भएन। राजा वीरेन्द्रको राज्याभिषेकका अवसरमा देशमा आमन्त्रित विदेशी सरकार र राष्ट्र प्रमुखलाई प्रदर्शन गर्न दशरथ रङ्गशालामा 40 फिट चौडा र 250 फिट लम्बाइको राजा रानीको विशाल र कठिन तेल चित्र बनाएबाट राजा वीरेन्द्र बुवासँग अत्यन्त प्रभावित भएको मैले सुनेको थिएँ। नेपाल ललित कला संस्थामा राजा वीरेन्द्र नेतृत्वको कार्यकारिणी समितिमा बुवा पनि सदस्य हुनुहुन्थ्यो। तिनैको प्रभावस्वरूप होला एक दिन उहाँलाई दरबारबाट फोन आएछ, श्रुति सरकारलाई कला सिकाउन वीरेन्द्र सरकारबाट यहाँलाई बोलावट भएको छ, एकपटक दरबार आइदिनु पर्यो। बुवाले जवाफ दिनुभएछ, सरकारलाई बिन्ती चढाइदिनु, म त गुफावासी मान्छे, मेरो कुटीमै श्रुति सरकार सवारी हुने भए त खुसी साथ सिकाउन तयार छु, तर कुटीबाट निस्किएर दरबार आउन चाहिँ असमर्थ छु।
भवितव्यले सम्पन्नताबाट सानै उमेरमा झार्नुसम्म झारेर अत्यन्तै विपन्नताबाट बिस्तारै उठेको भए पनि र धेरै पछिसम्म घर चलाउन धौधौ भए पनि बुवा र काकाका इमान्दारी एवं स्वाभिमानका कैयौँ यस्ता कथा छन् जसको गहिरो छाप ममा परेको छ। इमानको खडेरी परेको यो समाजमा तिनका फेहरिस्त कुनै दिन लेख्न सकेँ भने खुसी हुनेछु। आज यति भनौँ, मनले खाएको कुनै कुनै अवस्थामा देशभित्र र बाहिरका एकाध कार्यक्रममा सामेल हुने र कतै कतै घुम्ने बाहेक झन्डै 3 दशक बुवाले मान सम्मान, पद र पैसाको कुनै लोभ लालच बिना आफ्नो सानो संसारमा चराचुरुङ्गी, रुखपात, रङ र मसीलाई खेल्दै जसरी जिन्दगी गुजार्नुभयो त्यो सामान्य मान्छेबाट सम्भव छैन। यतिसम्म कि आफ्नै घरबाट मोटरमा 10 मिनेट पर तारागाउँ म्युजियममा बुवाको जीवनी हर्मिताज 2.5 दशक गुफामा सत्यमोहन जोशी र डाक्टर तारानाथ शर्मा जस्ता हस्तीहरूले विमोचन गर्दा बुवा जानु भएन। त्यसअघि बुवाको कला र व्यक्तित्व समेटिएको र प्रतिष्ठित आर्ट क्युरेटर सङ्गीता थापाले लेखेको अङ्ग्रेजी पुस्तक इन द आई अफ द स्टर्म काठमाडौँको बबरमहल रिभिजिटेडमा विमोचन हुँदा पनि बुवा जानु भएन। उहाँलाई दिइएको पुरस्कार र सम्मान पनि अपवाद बाहेक आयोजकहरू घरमै पुर्याउन जान्थे। उहाँ भन्ने गर्नुहुन्थ्यो, बाहिर गएर कलाकारले राजनीति गर्नु, राजनीतिक नियुक्ति खोज्नु या त्यसैको मोहमा कला साहित्यको कुनै सम्मान नै नगर्ने राजनीतिज्ञको भाषण सुनेर ताली बजाउनुभन्दा मेरो बगैँचाको एउटा फुलमा पानी हाल्नु बढी उपलब्धिमूलक हुन्छ। उहाँले त्यसै गर्नुभयो। सुन्दा पनि कतिपयलाई अचम्म लाग्ला, रुखै रुखले भरिएको बगैँचामा बुवाले हातमा चारा राखेर आ भनेपछि जङ्गली ढुकुर र भँगेराहरू हातमा बस्थे र चारा खान्थे। तिनै चराचुरुङ्गी, रुखपात, रङ र मसीसँग खेल्दै बुवाले 1.5 दर्जनभन्दा बढी निबन्धात्मक पुस्तक लेख्नुभयो। हजारौंको सङ्ख्यामा कलाकृतिहरू बनाउनुभयो जुन नेपाल लगायत संसारका विभिन्न देशका कला सङ्ग्रहकर्ताहरू कहाँ छरिएका छन्। पदभन्दा दायित्व ठुलो। कलेज पढ्दाताका कुनै सन्दर्भमा बुवाले मलाई एकपटक भन्नुभएको थियो, हेर, जीवनमा जे गरे पनि इमान्दारी साथ गर्नु। पद ठुलो कुरा होइन। यो देशमा पद पाउन कति पनि गाह्रो छैन, तर पदले मागेको दायित्व कति जिम्मेवारी साथ वहन गरिन्छ त्यो ठुलो कुरा हो। त्यसैले त जति ठुलो पदमा पुगे पनि कुर्सीले मागेको दायित्व पुरा गरिस् भने मात्र म खुसी हुन्छु, अन्यथा तैले हासिल गर्ने पदले मेरा लागि कुनै अर्थ राख्ने छैन। त्यो बानी मेरो कानमा सधैँ गुन्जिरह्यो, जीवनभर गुन्जिरहनेछ। बुवा कहीँ कतै जानी बुझिकन बाटो बिराए भने आकाशको एउटा कुनाबाट सम्झाइदिनुहोला, छोरा मैले भनेको बिर्सिस। 1 भदौ 2075। श्रोता, अब म अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान शीर्षकमा रहेको 10औं स्तम्भ निबन्ध प्रस्तुत गर्न गइरहेको छु। अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान। स्तम्भ लेखनमा कूटनीति, अर्थनीति, राजनीति, शिक्षा, स्वास्थ्य जस्ता ठुला ठुला ठानिएका विषयबारे लेख्दा लेख्दै कहिलेकाहीँ ससाना लाग्ने तर अत्यन्तै सुन्दर विषय ओझेलमा पर्ने रहेछन्। स्तम्भकारका रूपमा यो मेरो व्यक्तिगत अनुभव हो, त्यसैले म बेला बखत ठुलाबाट साना ठानिएका विषयहरूमा फर्किने गर्छु। ती विषय कुनै वास्तविकतासँग र कुनै सपनासँग जोडिएका हुन्छन्, तर ती मूलतः राजकाजकै ढङ्ग र अङ्गका विषय हुन्। एउटा अन्तर्राष्ट्रिय सम्मेलनका लागि काठमाडौँमा जताततै टालटुल र छेकछाक चलिरहँदा म चाहिँ सँगै जोडिएको ललितपुरको भैँसेपाटी आवास क्षेत्रमा रहेको 123 रोपनी सफा र खुला जग्गामा वर्षौंदेखिको एउटा सपनामा सयर गरिरहेको छु। हरेक बिहान वरपरका रुखमा घुरिरहेका ढुकुर, चिरबिराइरहेका भँगेरा, कराइरहेका सारौं र कौवा, एक्ला एक्लै गाइरहेका धोबीचरा अनि खेतबारीमा चलिरहेका परिवारहरू सबैले सिर्जना गरेको लयात्मकताको पृष्ठभूमिमा जब हर बिहान उक्त क्षेत्रको फन्को लगाउँछु, सधैँ एउटा सपना कसरी पूरा गर्न सकिएला भनेर सोच्छु। म आबद्ध पार्टी अहिले नै त्यो सपना पूरा गर्न सक्ने अवस्थामा छैन, त्यसैले देशको गौरव बढाउने
इतिहास निर्माण गर्ने, पर्यटन प्रवर्धन गर्ने तर कार्य रूपमा परिणत गर्न त्यति कठिन नहुने उक्त सपना प्रधानमन्त्री केपी ओलीले पूरा गरिदिउन् भन्ने मेरो चाहना छ। उनले गरेनन् र राजनीतिमै भएका कारण कुनै दिन सो काम गर्न सक्ने अवस्थामा पुगेँ भने उक्त ठाउँमा म विश्वस्तरको विशिष्ट पहिचान बोक्ने एउटा अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान इन्टरनेसनल स्कल्पचर पार्क निर्माण गरेरै छाड्छु। कैयौँ अनौपचारिक छलफलका आधारमा उक्त कामका लागि स्थानीयको लगभग पूर्ण समर्थन रहनेछ भन्नेमा म विश्वस्त छु। वेभरली हिल्स अफ काठमाडौँ। भैँसेपाटी आवास इलाका काठमाडौँ उपत्यकामा सबैभन्दा सुन्दर र व्यवस्थित क्षेत्र हो भन्दा फरक नपर्ला। चक्रपथबाट ठिक बाहिर काठमाडौँको केन्द्रबाट न धेरै टाढा न धेरै नजिक योजना गरेर बनाइएको बस्ती, जसमा प्रशस्त त्रुटि छन् र पनि उपत्यकाभित्र त्योभन्दा सुन्दर ठाउँमा रहेको व्यवस्थित बस्ती मैले अर्को देखेको छैन। पानीको अभाव छैन, धुलो धुवा कम छ, अलि उचाइमा छ, दक्षिणपट्टि नजिकै हरिया पहाड र अलि सफा मौसम भएका बेला उत्तरपट्टि हरिया पहाडसँगै 180 डिग्रीमा हिमाल देखिन्छ। साँझ बिहान वृद्ध वृद्धाहरू लट्ठी टेक्दै र नटेक्दै आरामले खुल्ला बाटोहरूमा टहलिरहेका हुन्छन्। युवा युवतीहरू आफ्नै सुरमा मस्त हुन्छन् भने केटाकेटीहरू साइकलमा कुदिरहेका, फुटबल क्रिकेट खेलिरहेका देखिन्छन्। उक्त क्षेत्रमा बस्ने विदेशी कूटनीतिज्ञ र अन्य विदेशीहरू छोराछोरीहरूलाई ट्रलीमा घुमाइरहेका पनि भेटिन्छन्। राम्रा रेस्टुराँले आकर्षक बढाएकै छ, घटाएको छैन। जग्गाको भाउ आकाशिएको छ भने नेपालकै सबैभन्दा ठुलो र सुविधा सम्पन्न निजी अस्पताल भैँसेपाटीमै बनेको छ। 22 मिटर चौडा बाटो भैँसेपाटी हुँदै हिँडेर पनि सजिलै पुग्न सकिने ऐतिहासिक महत्त्व बोकेका र नेवा कलाले पूर्ण 2वटा बस्ती बुङमती र खोकनातिर जान्छ। ती सबैका कारणले होला एकपटक मलाई एकजना विदेशीले भनेका थिए, इनफ्याक्ट यु क्यान कल भैँसेपाटी द वेभरली हिल्स अफ काठमाडौँ। वास्तवमा भन्ने हो भने तपाईँ भैँसेपाटीलाई काठमाडौँको वेभरली हिल्स भन्न सक्नुहुन्छ। अमेरिकाको क्यालिफोर्निया स्थित वेभरली हिल्सले विविध कारणले गर्दा जसरी उच्च महत्त्व राख्छ, भैँसेपाटी त्यस्तै हुन लागिसक्यो भन्ने उनको सङ्केत थियो। त्यही भैँसेपाटीको बीचमा अत्यन्तै सुन्दर रूपमा अवस्थित छ 123 रोपनी खाली जग्गा। त्यसैसँग जोडिएको अर्को झन्डै 19 रोपनी खाली जग्गा पनि छ, जसमा धेरैको कुआँखा लागिरहेको छ। तर सयौं ऊर्जाशील स्थानीयले त्यसलाई जोगाउने पहल थालिसकेका छन्। सांसद आवास बनाउने भनेर निर्णय गरिएको 123 रोपनी जग्गा चाहिँ हाल नेपाल सरकारको स्वामित्वमा छ। सौभाग्य भन्नुपर्छ त्यस्तो विशिष्ट ठाउँ, प्राइम लोकेसन धन्न सांसद आवासका नाममा कङ्क्रिटको जङ्गलमा रूपान्तरित भएन। सांसदहरूलाई आवास चाहिँदैन भन्ने होइन, तर सहरको सौन्दर्य र स्वस्थता बढाउन, पर्यटकीय र आर्थिक गतिविधि प्रवर्धन गर्न बिरलै प्राप्त हुने राजधानी नजिकका त्यस्ता विशिष्ट ठाउँलाई कङ्क्रिटको जङ्गलमा रूपान्तरण गरेर हामीले यो सहर र देशमाथि धेरै पाप गरिसकेका छौँ। त्यो पाप जारी नराखौँ। सांसद आवास अन्य प्रयोजनमा त्यति नआउने कुनै पनि स्थानमा राम्रो योजना बनाएर निर्माण गरे भइहाल्छ। तर कोहिनूर हिरालाई सामान्य ढुङ्गाका रूपमा प्रयोग गर्नु हुँदैन। मैले सोचे जस्तो हुने भए काठमाडौँ उपत्यका र सिङ्गो नेपालमै एउटा पनि स्तरीय पार्क छैन। अन्तर्राष्ट्रिय स्तरको त झन् परको कुरा भइहाल्यो। हुन त स्तरीय र अन्तर्राष्ट्रिय स्तरको के कुरा गर्नु, हामी यति गिरिसक्यौँ कि हामीले कुनै काम गर्दा न्यूनतम स्तरको मापदण्ड पनि पुरा गर्दैनौँ। तर म र कैयौँ स्थानीय साथीहरू यस्तो पार्कको कल्पना गरिरहेछौँ जुन अन्तर्राष्ट्रिय स्तरको मात्र हुने छैन, त्यसले अन्तर्राष्ट्रिय रूपमै विशिष्ट पहिचान पनि राख्नेछ। संसारमा भएका मूर्तिकला उद्यानहरू मूलतः राष्ट्रिय मूर्तिकला उद्यान हुन्, जहाँ त्यही देशका विशिष्ट मूर्तिकारहरूका काम प्रदर्शित छन्। तर भैँसेपाटीमा परिकल्पना गरिएको मूर्तिकला उद्यान भने अन्तर्राष्ट्रिय प्रकृतिको हुनेछ। त्यसले अन्तर्राष्ट्रिय रूपमै विशिष्ट पहिचान बनाउनेछ, ताकि काठमाडौँ आएका पर्यटकको नेपाल भ्रमण अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान नपुगी पूर्ण नै नहोस्। जसरी कलामा रुचि नै नभएको पर्यटक पनि पेरिस गएर लुभ्र कला सङ्ग्रहालय जान नपाए त्यो भ्रमण अपुरो सम्झिन्छ।
रानीपोखरी र धरहरा बनाउनेको नाम आज पनि हामी स्मरण गर्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान निर्माण गरेको खण्डमा प्रधानमन्त्री ओलीको नाम सदियौँसम्म स्मरण गरिनेछ। भन्नेले भन्नेछन् भएकै विश्व सम्पदाहरू पुनर्निर्माण गर्न र सम्वर्धन गर्न सकिएको छैन, के को मूर्तिकला उद्यानको कुरा? तर्क आफैमा गलत होइन, तर त्यस्तै तर्क गरिएका भए आज विश्वका प्राय सांस्कृतिक, कलात्मक र अन्तर्राष्ट्रिय गौरवका केन्द्र बन्ने नै थिएनन्, जसले ती हरेक देशका नागरिकको जीवनस्तर र राष्ट्रको गौरव बढाएका छन्। ती सबै केन्द्र तत्त देशका विविध तत्कालीन प्रतिकूलतामाझ नै बनाइएका हुन्। अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान निर्माणका लागि त प्रधानमन्त्री ओलीले धेरै ठुलो ऊर्जा, समय र स्रोत खर्च गर्न पर्दैन, तलका काम गरे पुग्छ। क सबभन्दा पहिले म गरेरै छाड्छु भन्ने अठोट लिनुहोस् अनि मन्त्री परिषद बैठकबाट उक्त जग्गा अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान निर्माणका लागि जुन निकायको नाममा नामसारी गर्नुपर्छ त्यो गर्नुहोस्। सो नामसारी गर्दा अहिले केही व्यक्तिले हडप्न खोजेका सँगैको झन्डै 19 रोपनी जग्गा पनि चलन चल्तीको मूल्यमा खरिद गरेर 123 रोपनीमै मिसाइदिनुहोस्, जसले गर्दा मूर्तिकला उद्यानको क्षेत्रफल अझ ठुलो हुनेछ। ख माथि नै उल्लेख गरे चाहिँ हामी स्तरीय त कुरै छाडौँ, प्राय अवस्थामा न्यूनतम स्तरको काम पनि गर्न नसक्ने गरेर क्षयीकृत भइसकेका छौँ। त्यसैले अन्तर्राष्ट्रिय मूर्तिकला उद्यानको डिजाइन र निर्माणका लागि अन्तर्राष्ट्रिय टेन्डर आह्वान गर्न लगाउनुहोस्, अथवा यस्ता काम विशिष्ट स्तरमा गर्न सक्ने युरोपका कुनै अथवा चीन जस्ता देशलाई सहयोग गरिदिन अनुरोध गरे पनि हुन्छ। हामीले आफै गर्न खोज्यौँ भने सिमेन्टको संरचना बनाएर त्यसमा इनामेल पोत्ने स्तरको काम हुनेछ, अथवा पशुपतिनाथ क्षेत्र जस्तो विश्व सम्पदा सूचीकृत केन्द्रमा गएर स्टिलको रेलिङ हाल्ने अनि देउता बस्ने होइन, मान्छे बस्ने जस्तो ढलान गरेको घर बनाउने काम हुनेछ। अहिले पशुपतिनाथ क्षेत्रमा ढुङ्गा र इँटले निर्माण गर्न सकिने संरचना समेत कङ्क्रिटमा निर्माण भइरहेको देख्दा दिक्क लाग्छ। भन्दा नमिठो सुनिएला, तर हाम्रो पुस्ताले आफै गरी आएका अधिकांश काम त्यस्तै प्रकृतिका छन्। त्यसैले डिजाइन र निर्माणका विषयमा अत्यन्तै सावधान हुनु जरुरी छ। ग डिजाइनरहरूलाई यस्ता काम गर्दा पूर्ण स्वतन्त्रता दिइनुपर्छ, तर मूल भाव बारे थोरै निर्देशन दिन भने सकिन्छ। त्यो के हो भने त्यहाँ बन्ने संसारका विविध देशका मूर्ति र त्यसले ओगटेको ठाउँ त मूर्तिकारको परिकल्पना अनुरूप नै हुने भयो, तर त्यसबाहेक सम्पूर्ण पार्कमा निर्माण हुने संरचना र पार्कको डिजाइनले काठमाडौँ उपत्यकाको नेवा कला र वास्तुकलालाई प्रतिबिम्बित गर्नै पर्छ। पार्क अन्तर्राष्ट्रिय भए पनि त्यो अन्तर्राष्ट्रियपन नेवा संस्कृतिभित्र अटाउनुपर्छ, अटाउन सकिन्छ। पार्कभित्र बन्ने ढुङ्गेधारा, चोकहरू, ससाना स्टलहरू, पोखरीहरू, त्यहाँ प्रयोग हुने इँट, काठ र धातुका कुनै पनि संरचना नेवा कलाविहीन हुनुहुँदैन। घ डिजाइनबारे मेरो अर्को एउटा सपना पनि छ। भैँसेपाटीमा पार्क बन्ने हुनाले प्रवेशद्वारमा संसारकै सबैभन्दा ठुलो भैँसीको ढुङ्गे मूर्ति निर्माण होस्, न्युयोर्कको टाइम्स स्क्वायरको शानदार जीवन्त साँढे जस्तै, तर त्योभन्दा धेरै ठुलो। खुसीको कुरा के भने नेपालका विशिष्ट प्रस्तर कलाकार चन्द्रश्याम डङ्गोल भैँसेपाटी नजिकै खोकनामा बस्छन्। अहिले उनले बनाएको 33 फिट अग्लो मञ्जुश्रीको पूर्ण कदको ढुङ्गाको विशाल मूर्ति चोभारको मञ्जुश्री पार्कमा प्रतिस्थापन गरिएको छ। हामीसँग यस्ता यस्ता कलाकार छन् जसबारे हामीलाई थाहा नै छैन। केही वर्ष अघिको कुरा हो, नेपालका मूर्तिकार राजकुमार साक्यले भुटान सरकारको अनुरोधमा त्यहाँ विश्वकै सबैभन्दा ठुलो पद्मसम्भवको मूर्ति निर्माण गरेका छन्। तर हाम्रा सोचाइ यति खुम्चिसके कि हामी 12 फुटे बाटो भन्दा फराकिलो सोच बिरलै राख्छौँ। विश्वको सबैभन्दा ठुलो त हाम्रो कल्पनामै कहिल्यै आउँदैन। छेउमै चीन छ, जसले यति धेरै काम संसारमै सबैभन्दा उत्कृष्ट, सबैभन्दा विशिष्ट र सबैभन्दा ठुलो गर्ने गर्छ, तर हामीले ऊबाट कहिल्यै सिकेनौँ। कुरा पैसाको मात्र होइन, मूलतः सोचाइको नै हो। कागजी र 3D डिजाइन तयार भइसकेपछि काठमाडौँमा दूतावास भएका 26 जना राजदूतलाई प्रधानमन्त्री कार्यालयमा बोलाउनुहोस्। सबै राजदूतलाई भन्नुहोस्, हामी काठमाडौँ उपत्यकामा संसारमै विशिष्ट पहिचान स्थापना गर्न सक्ने एउटा अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान निर्माण गर्दैछौँ। तपाईँ हरेकको देशका
5-7 जना विशिष्ट मूर्तिकार मध्ये एकजनाले नेपाल आएर उक्त उद्यानमा एकवटा विशाल र भव्य मूर्ति बनाउन् भन्ने मेरो चाहना छ। ती यस्ता मूर्ति हुन् जुन हेर्दा मान्छेहरू एकछिन टोलाउन्। तपाईँको देश, हाम्रो देश र मूर्तिकार सबैका लागि यो गर्वको विषय बनोस्। यति काममा तपाईँहरूले मलाई सहयोग गरिदिनु पर्यो। प्रधानमन्त्री स्वयंले बोलाएर आफ्नो देशको एकजना विशिष्ट मूर्तिकारलाई केही महिना नेपालमा राखी एउटा भव्य मूर्ति निर्माण गरिदिन गरेको तुलनात्मक रूपमा सानो अनुरोधलाई कुनै पनि राजदूतले टार्लान् जस्तो मलाई लाग्दैन। त्यसपछि फलोअप गर्ने काम परराष्ट्र मन्त्रालयले गरिहाल्छ। काठमाडौँमा राजदूतावास भएका हरेक देशले गर्ने भनेको आफ्नो देशका एकजना विशिष्ट मूर्तिकारलाई आमन्त्रण गरेर केही महिना नेपाल राखी एउटा मूर्ति बनाउन सहयोग गर्ने हो। त्यति काम गर्न पनि आर्थिक व्यवस्थापनको प्रश्न उठ्यो भने दुईवटा तरिका अवलम्बन गर्न सकिन्छ। या त नेपाल सरकारले सबै या आंशिक खर्चको जिम्मा लिन सक्छ, या अमेरिकाको टेक्सास स्थित लिबर्टी हिलमा रहेको अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान निर्माणका बेला अख्तियार गरिएको उपाय अपनाउन सकिन्छ। त्यति बेला लिबर्टी हिलका स्थानीय बासिन्दाले कैयौँ महिना मूर्तिकारहरूलाई आफ्ना घरमा निशुल्क खाने बस्ने व्यवस्था गरिदिएका थिए। आज उनीहरू त्यसबारे गर्व गर्छन्। प्रधानमन्त्री ओलीले यो विषयलाई गम्भीरतापूर्वक लिने हो भने अर्को 2 वर्षभित्रमा काठमाडौँ उपत्यकामा भव्य अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान तयार भइसकेको हुनेछ। 6. भैँसेपाटीबाट ऐतिहासिक सम्पदाले भरिपूर्ण 2वटा नेवा बस्ती बुङमती र खोकना धेरै पर छैनन्। आधा घण्टामा हिँडेरै पुग्न सकिन्छ। भैँसेपाटीमा अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान बन्यो भने ती ठाउँको महत्त्व वात्तै बढ्छ। उद्यान निर्माणकै बेला तिनलाई सम्पदा बस्तीका रूपमा विकास गर्न योजना बनाउन सकियो भने गजबै हुन्छ। दक्षिण कोरियाको राजधानी सोल अत्याधुनिक बन्दै गएपछि सोलको ऐतिहासिक बस्ती कस्तो थियो भनेर आधुनिक दक्षिण कोरियाली तथा विदेशी पर्यटकलाई देखाउन एउटा क्षेत्रको जगेर्ना गरियो। नामसानगोल हनोक गाउँ गएपछि पहिलेका घर, जनजीवन, बगैँचा, खानपान, नाटक मञ्चन गर्ने ठाउँ आदि कस्ता थिए सबै हेर्न पाइन्छ। अचम्मको कुरा त त्यहाँ ठ्याक्कै हामी कहाँ जस्तै ढिकी, जाँतो, नाङ्लो, डोको पनि देख्न सकिन्छ। बुङमती र खोकनालाई परम्परागत बस्तीका रूपमा जगेर्ना गर्न सकियो भने त्यहाँ त देखाउने र अनुभव गराउने कुरा कति छन् कति। परम्परागत नेवारी पहिरन लगाएर नेवारी परिकार खाँदै फोटो खिच्ने रहर कुन चाहिँ पर्यटकलाई हुँदैन होला। ती दुवै बस्ती ठुलो पर्यटकीय आकर्षणका केन्द्र बन्नेमा शङ्कै छैन। मूर्तिकला उद्यान र ती संरक्षित बस्तीले एक अर्कालाई अत्यन्तै लाभदायी रूपमा परिपूर्ण गर्नेछन्। मूर्तिकला उद्यान कस्तो होला? म कहिले आँखा चिम्लिएर त कहिले खोलेर कल्पना गर्छु। विविध प्रजातिका रुख बिरुवा र फूल, तिनमा रमाइरहेका विविध प्रजातिका चराचुरुङ्गी, यत्रतत्र साना ठुला पोखरी, तिनमा खेलिरहेका माछा र हाँस, आफ्नै अनुहार पानीमा प्रतिबिम्बित भएको हेर्दै मुस्कुराइरहेका प्रेमिल जोडी, पोखरीको छेउछाउमा कलात्मक बेन्चमा बसेर मुस्कुराइरहेका वृद्ध, दौडिन मिल्ने हरियो चौरमा मस्त उफ्रिरहेका केटाकेटी, राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति कमाएका विभिन्न देशका मूर्तिकारका संक्षिप्त परिचय पढ्दै मूर्ति अगाडि उभिएर, बसेर, ढलेर, हाँस्दै, स्वाङ पार्दै फोटो र सेल्फी खिचिरहेका पर्यटक, उद्यान परिसर वरिपरि रहेको बाटो पारीका घरमा छतमा बसेर यो ठाउँ कस्तो स्वर्ग बन्यो हगि भन्दै गफिएका स्थानीय, साँझ परेपछि बिजुली कलाले मनमोहक देखिएका रुख बिरुवा, बगैँचा र मूर्तिकला उद्यानले बढाएको आर्थिक गतिविधिबाट राम्रो उन्नति गरेका स्थानीय व्यवसायी, उद्यान प्रवेश शुल्कबाट उत्साहजनक आम्दानी गरिरहेका व्यवस्थापकहरू, काठमाडौँ आएका प्राय पर्यटकले मूर्तिकला उद्यान भ्रमण नछुटाउँदा दङ्ग परेका पर्यटन अधिकारी र व्यवसायी, ती सबै हरेक दिन भैँसेपाटी आवासको फन्को लगाउँदा मेरा आँखा अगाडि जीवन्त रूपमा नाचिरहन्छन्। कहिलेकाहीँ सानो ठानिएको कामले ठुलो सपनाको स्वरूप प्रस्तुत गर्छ। प्रधानमन्त्रीज्यू, के यो काम सम्भव होला? म र कैयौँ मेरा स्थानीय साथीहरू तपाईँलाई मन, वचन र कर्मले सघाउन तयार छौँ। 15 भदौ 2075। अब म
यस स्तम्भ निबन्ध सङ्ग्रहमा सङ्ग्रहित 11औं स्तम्भ निबन्ध दलीय पेशागत सङ्गठन बन्द गरौँ प्रस्तुत गर्न गइरहेको छु। दलीय पेशागत सङ्गठन बन्द गरौँ। त्यो दिन BBC विश्वसेवाको लन्डन मुख्यालयमा हडताल थियो। राष्ट्रिय पत्रकार सङ्घ नेसनल युनियन अफ जर्नालिस्टको विश्वसेवा शाखाले कर्मचारी कटौतीको विरोधमा हडताल आयोजना गरेको थियो। त्यहाँ त्यस्ता हडताल कहिलेकाहीँ हुने गर्छन्, कहिले कर्मचारी कटौतीको विरोधमा, कहिले वार्षिक तलब वृद्धि नपुगेको विरोधमा र कहिले अन्य कुनै विषयमा। तर हरेक पटकको हडताल कर्मचारी र संस्थाको हितसँग जोडिएको हुन्छ, त्यो कहिल्यै पनि राजनीति प्रेरित हुँदैन। त्यहाँ पार्टीगत प्रतिनिधित्व या गुटका आधारमा राष्ट्रिय पत्रकार सङ्घको चुनाव हुँदैन, दलैपक्ष युनियन पनि हुँदैनन्। BBC लन्डनमा मैले 14 वर्ष काम गर्दा त्यो अवधिमा कैयौँ हडताल देखेँ, भोगेँ। नेपाली सेवाको प्रमुख भएपछि हडतालका दिनमा नेपाली सेवाको व्यवस्थापन पनि गरेँ। त्यहाँ हडताल हुने तरिका गजबको छ। युनियन र व्यवस्थापन बीच जटिल विषयमा पनि सौहार्दपूर्ण रूपमा बारम्बार वार्ता हुन्छ। धेरै समस्या वार्ताकै तहमा सल्टिएनन् भने युनियनका पदाधिकारीहरूले हडताल गर्ने योजना अघि सार्न सक्छन्। त्यसपछि विवादित विषयमा हडतालमा जानु उपयुक्त होला या नहोला भनेर युनियनका सदस्यहरूबीच मतदान गरिन्छ। हडतालमा जाने पक्षमा मतदान भयो भने युनियनले व्यवस्थापनलाई केही समय अगावै आफूहरू हडतालमा जान लागेको मितिबारे जानकारी गराउँछ। व्यवस्थापनले चाहिँ हडतालबाट असर पर्ने विभाग प्रमुखहरूलाई हडतालबारे जानकारी गराउँदै आफ्नो सेवा प्रभावित नहुने उपायबारे सोच्न सूचना सम्प्रेषित गर्छ। सबै विभागीय प्रमुखले त्यसै अनुरूप तयारी गर्छन्। हडतालमा भाग लिन चाहने युनियनका सदस्यलाई रोक्न मिल्दैन, तर युनियनको सदस्य भए पनि हडतालमा सहभागी नहुन चाहिँ मिल्छ। हडतालको दिन रोचक चाहिँ के हुन्छ भने हडतालकर्ताहरू मूलद्वारमा प्ले कार्डहरू लिएर बसेका हुन्छन्। हडतालमा सामेल हुन नचाहने कर्मचारीहरू खुरुखुरु हाँस्दै कार्यालयभित्र प्रवेश गर्छन् र आफ्नो काम सुरु गर्छन्। त्यसमा कसैले रत्ती पनि अवरोध गर्दैन। हडताल सकेपछि हरेक विभागका प्रमुखहरूले आफ्नो विभागमा को हडतालमा सामेल भए तिनको नाम सङ्कलन गरेर मानव स्रोत साधन विभागमा पठाउँछन्। हडतालमा सामेल भएर कार्यालयमा काम नगरेका कर्मचारीहरूको सो समयको तलब काटिन्छ। माथिको कथा मैले 2 कारणले उल्लेख गरेको हुँ। पहिलो, सुसंस्कृत लोकतन्त्रमा पेसाकर्मीहरूको ट्रेड युनियन एउटा हुन्छ, दलैपछि हुँदैन। दोस्रो, सुसंस्कृत लोकतन्त्रमा ट्रेड युनियनले अत्यन्तै गम्भीर विषय पनि सुसंस्कृत ढङ्गबाटै ह्यान्डल गर्छ। टेबल ठटाएर तालाबन्दी गरेर कालो मसु दलेर होइन। यति भन्दै गर्दा नेपाल र बेलायतको तुलना गरेर पनि हुन्छ चाहिँ नभनौँ। हामीलाई लोकतन्त्र चाहिँ बेलायतको वेस्टमिन्स्टर शैलीको र अझ त्योभन्दा पनि उन्नत चाहिने, व्यवहार चाहिँ उनीहरूको सिक्नै नपर्ने, जति निकृष्ट भए पनि हुने हो भने हाम्रो लोकतन्त्रको दायरालाई पनि साँघुरो पार्नु पर्यो। होइन भने हामीले सिक्न र लागू गर्न सक्ने पक्ष सिक्दै र लागू गर्दै जानु पर्यो। अब नेपालका कुरा। 2075 भदौ 29मा अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा धनाढ्य कर्मचारी युनियन शीर्षकमा एउटा समाचार छापियो। समाचारको पहिलो अनुच्छेदमा लेखिएको थियो, कर्मचारीका ट्रेड युनियनहरू प्रशासन क्षेत्रमा शक्तिशाली मात्र होइनन्, आर्थिक हिसाबले धनाढ्य पनि छन्। राजधानीको मुटु बबरमहलमा 4 युनियनका 5.5 तल्लासम्मका भवन छन्। लोकतन्त्रको उन्नत अभ्यास चाहिने हामी जनता आफैले आफैलाई र यो देशलाई जानी जानी किन यति घात गरिरहेका छौँ बुझ्ने गाह्रो छ। मलाई देशका प्रमुख नेता तथा तिनका समर्थकलाई कहिलेकाहीँ चिच्याएर सोध्न मन लाग्छ, एउटा सरकारी कार्यालयमा अनुशासनहीन, भ्रष्ट, स्वार्थी र घातक 6वटा ट्रेड युनियनको साइनबोर्ड झुन्ड्याएर संसारमा कुन चाहिँ देशले विकास गरेको छ? तर नेपालमा निजामती कर्मचारीका 6वटा ट्रेड युनियन सँगसँगै एउटा आधिकारिक ट्रेड युनियन पनि छ। सर्वोच्च अदालतले 2058 सालमै 1 भन्दा बढी कर्मचारी युनियन दर्ता र सञ्चालन नगर्न आदेश दिएको थियो, तर त्यसलाई कुनै प्रधानमन्त्री र सरकारले टेरेनन्। निजामती सेवा ऐन अनुरूप 2073 सालमा एउटै आधिकारिक ट्रेड युनियनका लागि चुनाव भयो, तर दलीय युनियनहरू यथावत रहे जो आधिकारिक ट्रेड युनियनभन्दा शक्तिशाली छन्।
दल आबद्ध कर्मचारी युनियनका कारण निजामती सेवामा व्यापक विकृति बढेको ठहरसहित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आधिकारिक बाहेक अरू सबै ट्रेड युनियन खारेजीको प्रस्ताव गर्दै तयार पारेको विधेयक अहिले मन्त्री परिषदमा पुगेको छ। तर उक्त विधेयक मन्त्री परिषदमा पुग्न पाएको छैन। सबै दल आबद्ध युनियनहरूले एकीकृत आन्दोलन सुरु गरे। उनीहरूले आन्दोलन के सुरु गरेका थिए? देशलाई समृद्ध बनाउने कल्पनाको संसारमा डुबेका प्रधानमन्त्री केपी ओलीले निजामती सेवा दिवसकै दिन दल निकट युनियन यथावत रहने बताइदिए। त्यसपछि सबै आन्दोलन रोकिएका छन्। सरकारी तलब खाने निजामती कर्मचारीलाई राजनैतिक पार्टीको पिछलग्गु बनाएर देश समृद्ध बनाउने सपना देख्ने नेताहरूलाई के भन्ने, के गर्ने? कि त उनीहरू उक्त भ्रमबाट सोचेतनाले मुक्त हुनु पर्यो कि उनीहरूलाई जनताले चुनावका माध्यमबाट मुक्ति दिनु पर्यो। होइन भने भन्नु पर्यो संसारको कुन सुसंस्कृत देशमा अधिकारका नाममा निजामती कर्मचारीलाई यसरी छाडा छाडिएको हुन्छ? निजामती कर्मचारी राजकाजमा अनुशासित र प्रभावकारी नभई समृद्धि कसरी ल्याउने? छाडातन्त्रबाट देशको विकास र समृद्धि सम्भव छैन। के नेताले भाषण दिँदैमा समृद्धि आउँछ? त्यसलाई कार्यान्वयन गर्ने इन्जिनहरू, पेजहरू जताततै खुस्किएपछि समृद्धिको रेल कसरी कुदाउने? कर्मचारी युनियनका नेताको कुप्रभाव उच्च तहका राजनीतिक नेतृत्वदेखि प्रशासक र ठेकेदारसम्म हुने गरेको छ। उनीहरू सबैतिर घोटाला गर्छन्, घुस खान पाइने ठाउँमा कर्मचारीको सरुवा गराउँछन्, भने जस्तो भएन भने टेबल ठटाएर अझ सकेदेखि चटकन बजाएर विशिष्ट श्रेणीको सचिवलाई थर्काउँछन्, तालाबन्दी गर्छन्, सचिवहरू निरीह हुन्छन्, युनियन आबद्ध सुब्बा र शाखा अधिकृतहरू सर्वेसर्वा बन्छन्, अनि आफ्नो अस्तित्व जोगाउन सचिवहरू पनि दलकै सहारा लिन पुग्छन्। परिणामस्वरूप उनीहरू पनि भ्रष्ट हुन्छन् र नेताहरू धनी बन्छन्। युनियनका कैयौं सदस्य र नेता, कैयौं उच्च प्रशासक र राजनीतिज्ञ धनी हुने, देश चाहिँ सधैँ गरिब रहने, यसै गरी बन्छ देश। कर्मचारीहरूले कर्मचारीको तलब, सेवा सुविधा बढोस् तर भ्रष्टाचारी जेल परुन् भनेर आन्दोलन गरून्, सबैको साथ र समर्थन रहनेछ। तर उनीहरूको ध्यान कर्मचारीको होइन, मूलतः आफ्नो र पार्टीको हितमा केन्द्रित रहने गरेको छ। अन्य दलीय पेशागत सङ्गठन वर्षभर गाली गरे पनि हामी प्रायले चुनावको बेला सधैँ शङ्काको लाभ दिने गरेको लघु दृष्टिधारी नेताहरूले कर्मचारी मात्र होइन, शिक्षक, प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार जस्ता पेसाकर्मीहरू सबैलाई लोकतन्त्रका नाममा राजनीतिकरण गरिदिएका छन्। त्यस्ता दलीय पेसागत सङ्गठनहरू अरू दर्जनौं छन्। त्यसको नेपाली समाजमा यति घातक असर परेको छ कि त्यो असर मात्र नभएर श्राप नै बनेको छ। स्कुलको शिक्षा दशकौंदेखि र परिस्थिति नबदलिने हो भने थप दशकौंसम्मका लागि ध्वस्त भएको छ। कलेज र विश्वविद्यालयको हालत त्यस्तै छ, किनभने त्यहाँ प्राज्ञिकता होइन, राजनीति घुसेको छ। सक्षम नागरिक नै उत्पादन नगरी देश कसरी बनाउने? संसारमा कुनै त्यस्तो देश छ जसको सार्वजनिक शिक्षाको स्तर हाम्रो जस्तो न्यून भएर देशले विकास गरेको होस्? डाक्टरहरूमा राजनीतिको बाक्लो लेस लाग्दा त्यसले नागरिकको ज्यान र परिवारको भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य सेवा र शिक्षालाई कुन हालतमा पुर्याइदिएको रहेछ भन्ने त्यति बेला मात्र उजागर भयो जब हाम्रा लागि डाक्टर गोविन्द केसी पटक पटकको अनसनमा मर्न तयार भए। अझै उनीहरूकै आवाज ठुलो छ र आफ्नो निहित स्वार्थपूर्तिका लागि उनीहरू डाक्टर केसीसँगको सम्झौता छल्ने घुमाउरो बाटोको खोजीमा भएको बुझिन्छ। वकिलहरूको दलगत आबद्धताको परिणाम कम पीडादायी छैन। न्यायकर्मीहरूमा दलीय आबद्धताको रङ्गीन चस्मा लागेपछि तिनले दिने न्यायको ढङ्ग चस्माको रङ अनुरूप हुने नै भए। सर्वोच्च अदालतमा विशिष्ट क्षमता भएको भन्दा पनि विशिष्ट दलीय आबद्धता भएको आफ्नो मान्छे लैजाँदा न्यायालय नै जर्जर भइरहेको छ। 2070 सालको एउटा घटनामा त स्थिति यति लज्जास्पद देखियो कि तत्कालीन एमालेको कृपाबाट पुनरावेदन अदालतमा नियुक्ति पाएका केही न्यायाधीश शपथ लिए लगत्तै आभार प्रकट गर्न काठमाडौँको बल्खु स्थित एमालेको तत्कालीन मुख्यालय पुगेका थिए। अहिले पनि स्थिति फरक छैन। त्यस्ता न्यायकर्मीहरूबाट कसरी न्यायको आश गर्ने? पत्रकारिता क्षेत्रको हालत पनि कम विडम्बनापूर्ण छैन। पत्रकारिताको क ख सिकाइँदा नै पत्रकारहरूलाई सबैभन्दा पहिले जोड दिइने एउटा पक्ष हो वस्तुनिष्ठता। कतिपय पेसामा वस्तुनिष्ठता नहुँदा त्यसको असर केही व्यक्तिमा मात्र पर्न सक्छ, तर पत्रकारिता
यस्तो मञ्च हो जहाँ उभिएर बोल्ने या लेख्ने गरेपछि त्यो एकैपटक 10,000 लाखौँमा पुग्न सक्छ। पत्रकारको अलि बढी परिचय स्थापित भएपछि त्यसको प्रभाव झन् व्यापक हुन्छ। त्यस्ता व्यक्तिले दलीय चस्मा लगाएपछि के होला? निष्पक्ष समाचार र समग्रमा सन्तुलित विचारहरूको प्रवाह पाए मात्र समाजले परिपक्व धारणा निर्माण गर्न सक्छ। हामी गएको 2 दशकमा नेपाली समाजमा चेतनाको स्तर धेरै बढ्यो भन्छौँ। त्यसोभन्दा 1-1.5 वर्ष अघि म पत्रकारितामै भएका बेला धेरै सहकर्मी साथीले भनेको सुनेको छु, चेतनाको स्तर बढ्नमा पत्रकारिताको ठुलो योगदान छ। त्यो साँचो हो, तर जब म प्रतिप्रश्न गर्थेँ, चेतना सँगसँगै उत्तेजना पनि बढेको छ नि? उनीहरूको जवाफ हुन्थ्यो, उत्तेजनाको मूल कारण त राजनीति हो। त्यो पनि होला, तर समाजमा बढेको चेतनाका लागि केही श्रेय दाबी गर्ने हो भने समाजमा बढेको उत्तेजनाका लागि पनि केही दोषको भागीदार बन्नै पर्छ। त्यसको एउटा मूल कारण दलीय आबद्धताले गर्दा धेरै पत्रकारमा देखिएको वस्तुनिष्ठताकै अभाव हो। पार्टी निकट छुट्टा-छुट्टै पत्रकार सङ्गठन नभइदिने र नेपाल पत्रकार महासङ्घको चुनाव दलीय व्यक्ति वा गुटका आधारमा नभई स्वतन्त्र व्यक्तिको क्षमता र संस्थागत हितका आधारमा भइदिने हो भने परिस्थिति कति सुन्दर हुन्थ्यो होला। सभ्य देशहरूमा पेशागत सङ्गठनहरूको नेतृत्व उक्त पेशामा संलग्न विशिष्ट पहिचान बनाएका व्यक्तिले गर्छन्। उनीहरूका लागि बार एसोसिएसन या मेडिकल एसोसिएसनको अध्यक्ष हुनु भनेको ज्यादै ठुलो गौरवको विषय हो। ती सत्ता र शक्तिसँग टाढा बस्छन् र स्वतन्त्र अस्तित्व राखेर आफ्ना सहकर्मीहरूको हक, सामूहिक वृत्ति विकास तथा आय आर्जनका लागि काम गर्छन्। उनीहरूका लागि सत्ताको आशीर्वाद भन्दा समकक्षीको सम्मान महत्त्वपूर्ण हुन्छ। नेपालमा भने त्यस्ता सङ्गठनहरूको ध्येय सत्ता र शक्तिसँग निकटता राखेर आफ्नै निहित स्वार्थका लागि काम गर्नु रहँदै आएको छ। ठुला पार्टीलाई चुनौती। समाजलाई गर्नै नहुने गरी गरिएको राजनीतिकरण र त्यसले गरेको घातका सम्बन्धमा न राजनीतिज्ञहरूलाई न पेसाकर्मीहरूलाई पीडाबोध छ। हामीले बोध गर्न नसकेको कुरा के हो भने आफ्नो आर्थिक, पेशागत र नियुक्तिगत फाइदाका लागि, स्वार्थको लागि टकराव, कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई बिर्सदा र सबैले गरिरहेका छन्, म मात्र आदर्श बनेर के गर्नु भन्दै गर्दा हामी आफै हाम्रा बुढा बाबुआमा र निर्दोष छोराछोरीमाथि ठुलो अन्याय गरिरहेका छौँ। आम रूपमा हाम्रो गरिबी, न्यून आय, अव्यवस्थित बस्ती, फोहोर नदी, दुरावस्थापूर्ण बाटो, गुणस्तरहीन स्कुल, अस्पतालको दयनीय स्थिति, राजधानीमा हर क्षण धुलो धुवाँ पिउनुपर्ने बाध्यता, विषादीयुक्त तरकारी र फलफुल, सरकारी कार्यालयमा चुस्त सेवा प्रवाहको अभाव, 10औं लाख युवालाई विदेश पठाएर घरमा बुढा बाबुआमा एक्लै बस्नुपर्ने अवस्था, यी सबै ठुलो हदसम्म दलीय पेशागत सङ्गठनका कारण समाजमा भएको भ्रष्ट राजनीतिकरणको परिणाम हो। त्यो परिणाम हर दिन आफ्नै बुढा बाबुआमा र निर्दोष छोराछोरीले भोगिरहेको हामीले महसुस नै गर्न सकेका छैनौँ। आफ्नो निहित स्वार्थ र खुसीका लागि खुसीसँग बाँच्न पाउने उनीहरूको अधिकारलाई हामीले कुण्ठित गरिदिएका छौँ। उनीहरूको स्वास्थ्यमा हर दिन हानि पुर्याइरहेका छौँ र उनीहरूको उमेर सम्भवतः छोट्याइदिइरहेका छौँ। त्यसका लागि दोषको गहिरो अनुभूति हुनुपर्छ कि पर्दैन? आफूले आर्थिक, पेशागत र नियुक्तिगत फाइदा हासिल गर्दै गर्दा के नबिर्सौँ भने जति नै सम्पन्न र सफल भए पनि देश बनेन भने दुःख पाउने हामी र हाम्रै परिवारले हो। देश बन्यो भने आर्थिक, पेशागत र नियुक्तिगत फाइदाको अवस्थामा नभए पनि सुन्दर र शान्त जीवन बिताउन पाउने हामीले नै हो। अब दलीय पेशागत सङ्गठन पूर्ण रूपमा बन्द नगर्ने हो भने विकासका फाटफुट्ट झिल्का देखिए पनि समग्र देशको रूपान्तरणकारी समृद्धि सम्भव छैन। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा तथा तिनका दलका अन्य नेतामा पेशागत भातृ सङ्गठन बन्द गर्ने आँट छैन भने हामी जनता पनि उनीहरूले दिएको समृद्धिको भाषणबाट अब भ्रममा नपरौँ, अन्यथा फेरि पनि दुःख पाउने हामी नै हुनेछौँ। 1 असोज 2075। श्रोता, राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रह वाचनको यो 5औं भाग पुरा हुनै लाग्दा हामीले 11औं स्तम्भ निबन्ध पुरा गरिसकेका छौँ र 296 पृष्ठको यस पुस्तकको पृष्ठ 79 सम्मको वाचन पुरा भइसकेको छ।
पृष्ठ 80 देखिको वाचन लिएर म अर्को भागमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँसँग बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार।